आज म धेरै पछाडि पशुपति निस्किँदैछु है, पशुपति मन्दिर। त्यसको लागि चाहिँ मैले आज यो गुहेश्वरीको मन्दिर हुँदै माथि जङ्गल गएर चाहिँ माथि जङ्गल हुँदै पशुपति निस्किने बाटो चुज गरेको छु होइन। यो चाहिँ अहिले गुहेश्वरी मन्दिर एरिया हो होइन। अब यताबाट म सरेर जान्छु यो गुहेश्वरी मन्दिर। है धारो छ, यो चाहिँ गुहेश्वरी मन्दिर हो होइन। अब म यताबाट हुँदै पशुपति निस्किँदैछु होइन। यो चाहिँ गोठाटार जाने बाटो भयो भने यता हाम्रो जो चाहिँ चाबेल जाने बाटो हो, यता गुहेश्वरी होइन। अब पशुपति मन्दिर गुहेश्वरी मन्दिर छिर्दैछु म होइन। अब म धेरै लामो समयपछि गुहेश्वरीको मन्दिर र पशुपति मन्दिर दर्शन गर्न चाहिरहेको छु होइन। अब यो यताबाट जाँदै गर्छु, एउटा भिडियो यसरी बनाइरहेको छु है त। यो चाहिँ गुहेश्वरी मन्दिर है, गुहेश्वरी मन्दिर परिसर हो, गुहेश्वरी मन्दिर होइन। आज धेरै लामो समयपछि पशुपति जान खोजेको, यता घरबाट चाहिँ फेरि यो जङ्गलको बाटो गुहेश्वरी हुँदै लागौँ कि भन्ने सोचेँ आएर चाहिँ अनि म चाहिँ यताबाट आइरहेको छु। अब पशुपतिसम्म पुग्दा के हुन्छ, यहाँ चाहिँ भजन गाउनुहुन्छ है। यहाँ चाहिँ यो चाहिँ गुहेश्वरी मन्दिर हो होइन, मन्दिर हो। अब यताबाट निस्किने जङ्गलको बाटो, यताबाट सरल निस्किने बाटो छ। यो सिँढी उक्लेर म चाहिँ अलिक पशुपतिसम्म पुग्ने विचार छ। अब त्यहाँ के हुन्छ होइन, अपडेट गर्दै जाँदैछु होइन। अब तपाईँहरूले पनि यसो हेरिदिएर साथ सहयोग गरिदिनु होला। अब अहिले म यो भर्याङ उक्लिँदैछु। यो चाहिँ गुहेश्वरी मन्दिरबाट चाहिँ म यहाँ टपमा आएर खिचिरहेको छु होइन। यहाँ बौद्ध देखिन्छ है, यहाँबाटै हेर्नु है त, यो बौद्ध छ, बौद्धनाथ मन्दिर है। जुम गरिरहेको छ होइन, यो बौद्धनाथ हो, बौद्ध स्तूपा, यो गुहेश्वरी एरिया होइन। बाँदरहरूको आफ्नै सुख बाटो हुन्छ है, ल यस्तो चाहिँ बाँदरहरू पनि पारा। यो भर्याङ उक्लिँदै उक्लिँदै चाहिँ म यहाँ माथिसम्म आइपुगेको छु है, माथि आइपुगेँ। अब माथि यतापट्टिसम्म जानु छ, अनि यहाँ बाँदरहरूको आफ्नै तरिकाले बसिरहेको छन्, खेल्दै रमाउँदै बाँदरहरू होइन। यस्तै छ पशुपतिको एकदम महत्त्वपूर्ण पार्ट हो है यो मृगस्थली भन्छ होला है। मृगहरूको चाहिँ पुरै यसरी चरिरहेको छन् है, तर चर्नेलाई घाँसहरू केही छैन, सुक्खा भइसकेको छ। यहाँ चाहिँ मानिसहरूले खानेकुराहरू दिन्छन्, त्यही भएर आस गरेर बसिरहेको छन् यिनीहरू। यिनीहरूलाई घाँस त घाँस खानेकुराहरू चाहिँ यहाँको व्यवस्थापन समितिले पनि हेरिरहेको हुन्छ है। गोरखनाथ, श्री गोरखनाथ मन्दिर हो है, भगवान्को चाहिँ हो गोरखनाथ, श्री गोरखनाथ होइन। यो गोरखनाथ मन्दिर है, राम्रो छ यो गोरखनाथ मन्दिर हो। गोरखनाथ बाबा, गोरखनाथ विद्यापीठ छ है यहाँ। यस्तो छ पशुपतिको माथि जङ्गलको टपमा आइसकेको छु। अब यो गोरखनाथ मन्दिर भयो होइन, यताबाट घुम्दै घुम्दै यो स्तूपा विहारहरू छ यहाँ गोरखनाथ मन्दिर भइगयो। यसरी डुब्दै यहाँसम्म आइपुगेको छु। यस्तो छ अवस्था, गोरखनाथ मन्दिरबाट म अगाडि बढिसकेको छु है। अब यता जङ्गलतिर यसो के छ यतापट्टि हेर्नु पऱ्यो होइन, यो स्तूपाहरू भइगयो। अब
यस्तो छ है। पशुपति को माथि अब टप मा आइपुग्यो हामी हैन। यहाँ भूकम्पले यता एउटा मन्दिर छ, मन्दिर अहिले ध्वस्त भएको छ, बन्द भएको छ। यो चाहिँ एकदम राम्रो पीसफुल ठाउँ है पशुपतिको। प्रायः जस्तो पशुपति घुम्न आउँदा पशुपति दर्शन गर्न आउँदा चाहिँ यहाँ चाहिँ नबिराइकन नछुटाइकन चाहिँ आउनु पर्ने ठाउँ हो। एकछिन बसेर आनन्द लिन होला, शान्त ठाउँ होइन, मजा आउने ठाउँ छ। त्यही भएर यहाँ प्रायः जहिले पनि मान्छेहरूको जस चहल पहल भइरहेको हुन्छ। यहाँ चाहिँ एउटा मन्दिर, यो चाहिँ हाम्रो भूक